खतरा वाला देव तो हाँ गुड मर्निङ गाइज। आज फेरि वान्स अगेन हामी बाहिर जाँदैछौँ मम्मीको साथी भएर, किनकि मम्मी बिरामी हुनुभएको छ नि त, आँखा चेकअप गराउनु पर्ने छ, टाउको एकदम दुखिरहेको छ भनेर भन्नुभएको थियो होइन। अनि हिजो चाहिँ पानी पर्यो, पानी परेर त्यो शीतलहर जस्तो भइरहेको थियो नि त हिजो, त्यही भएर हिजो चाहिँ मम्मी जान सक्नु भएन, किनकि पानीमा पनि के जाने भनेर भन्नुभयो। आज चाहिँ अलिअलि घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ अनुहारमा, त्यही भएर चाहिँ म अनि मेरो बुढी भएर चाहिँ जाँदैछौँ नेपालगञ्ज। यहाँ चाहिँ मेरो बुढी अनि मम्मीलाई लगेर जाँदैछौँ हामी। कपाल कोर्नु पनि फुर्सद भएन साथीहरु। यस भन्नै उठेर खाना साना बनाउन लाग्यो मेरो बुढीले है, ढिलो भइहाल्यो कि अब मम्मीलाई मात्र दबाई गरेर घर जाने हो नि त, त्यो भएर अब छिटो गरम भनेको त ढिलो भइहाल्यो। भयो भने उतैबाट पठाएर आउँछम के र जान्छु, आज त ढिलो हुन्छ, उतैबाट जान्छु, आज त ढिलो हुन्छ। ल गाइस अब चाहिँ हामी नेपालगञ्ज जाँदैछौँ है त, गीत बजाएर सरबाट अब चाहिँ हामी जाँदैछौँ सरासर फुलटेक्रा फतेबल आँखा अस्पताल। त्यहाँ गएर पहिला सुरुमा आँखाको चेकअप गर्नुपर्ने हुन्छ, अब एक्कासी टाउको चेकअप गर्न मिल्दैन गरे, त्यो भएर पहिला सुरुमा आँखा, त्यसपछि के चाहिँ आउँछ रिपोर्ट, अनि त्यसपछि चाहिँ मम्मीलाई अब के गर्नुपर्ने हो त्यसपछि बल्ल थाहा हुन्छ। हामी चाहिँ आइसकेका छौँ यहाँ आँखा अस्पताल। अब मम्मीलाई चाहिँ यहाँ चेकअप गर्नुपर्ने हुन्छ। आँखा अस्पताल पनि ठुलो छ नि, दरबार जस्तो के हेर्नु नि, दरबार मार्ग यतातिर हाम्रो हिरो सानो केही बोलिदिने हो त हाम्रो भिडियोमा। हेलो गाइज भन्देऊ न एकचोटि। नमस्ते, मेरो नाम के हो? कति देखा आमा मामा कति धेरै चोर देला नै कसैले पैसा, कुल दियो यति धेरै पैसा, यसलाई यत्रो पैसा कुल दियो सानो तनकै रहेछ त बेबी, कुल दिएको बाबु ह कुल हेर कति बेबी 10 20 30 40 हो 50 पुग्न लागिसक्यो रहेछ हो र, 50 पुराइदिनु कि 12 हुन्छ घर जाने भन्दै गन्दै गर्दै अब त्यसलाई गर्न दिन्छ बेबी, जान्छ कि नै 10 20 30 भनेर गन्त कति हुन्छ त्यहाँ पुरा ल त है ए जाने छैन पर्नै जाने छैन र ल जाने छैन हेर न हेर हेर जान्जेन बाबु जाने होइन क्या ऊ हेर्न तेरो त्यो बोर्डिङमा परेको के मतलब भयो हा, तेरो बोर्डिङमा परेको के मतलब हो तँलाई ल। साथीहरू अब यहाँ चाहिँ बिल काट्नुपर्ने हुन्छ होइन, मम्मी चाहिँ यहाँ जानुभएको छ बिल काट्नको लागि, मैलाको थोरै थियो नि त त्यही भएर मम्मी जानुभएको छ, अनि यहाँबाट चाहिँ हामी बिल काटेर उतातिर जानुपर्ने हुन्छ, कतातिर हो थाहा दिदीले पनि गर्न सक्छ त भनेर भन्नु होला फेरि, त्यसमा चाहिँ के जवाफ दिन्छ तपाईँ, यहाँ फेरि धेरै जवाफ दिए हुन सक्छन् मेरो मान्छेहरु। ए होइन मम्मी म आफै जान्छु भनेर हो, मम्मी म आफै, तपाईँ यहाँ कति राम्रो देख्नु भएको, म बस्छु यो ठाउँमा भन बरु आउँछु राम्रो आछ, तपाईँ राम्रो राम्रो भएको के हो। अब चाहिँ बिल काटेर कता कता जाने हो त्यसपछि जानुपर्ने हुन्छ साथीहरु। यही बेला म पनि चेक गराम के बेबी आखा गराउँछ नि त मेरो पनि गराउँछ गराम है। ल ल साथीहरु म पनि जान्छु है। साथीहरु ल हामीले चाहिँ अब पर्चा सर्चा काटिसकेको छौं हैन, यस्तो टाइपको छ पर्चा। मेरो बुढीले पनि अब आँखा चेक गराउने रे, अब आएको बेलामा चाहिँ आँखा साखा चेक गराइहालौँ भनेर चाहिँ बसेको छौँ। यहाँ मम्मीले पनि काटिसक्नु भएको छ। 500 रुपियाँको लागि यति झ्याउ गरे साथीहरु, दुईजनाको पर्चा काट्दा पनि खुल्ला गर्दैन कि 500 रुपियाँ त्यत्रो काउन्टरमा छ्या। ल साथीहरु हामी चाहिँ यहाँ लाइनमा बसेको छौँ हैन, यहाँ यत्रो पछाडी बनाइदिए यत्रो लाइन छ, पैसा खुल्ला नबनाइदिएर अँ नि हामी 5-6 वटा भन्दा अगाडि थियौँ हैन, हाम्रो खुल्लै नबनाइदिएर हामी चाहिँ ढिलो भयो। अब यहाँ लाइनमा कुदिरहेको छु मम्मीले मैले, अब पालो आइसकेपछि भित्र हामीले आँखाको चेक गर्नुपर्ने हुन्छ, त्यो अक्षरहरू हेर्ने हो कि के हो। अब अनि पालो आइसकेपछि हामी जान्छ मम्मी र म, हेर म अब कस्तो हुन्छ। के भयो अङ्क बढ्यो? अङ्क बढ्यो मम्मीले नि मजाले पढ्नु भयो हो, त्यस्तो आँखामा त्यस्तै खासै केही प्रब्लम त छैन जस्तो लाग्यो। अब हेरौँ अब यहाँ के गर्छ है। ल साथीहरू अहिले चाहिँ बुढी र मम्मी चाहिँ भित्र जानुभएको छ आँखा चेकअप गराउन, बिना पर्चावालाले चाहिँ काम गर्नु भएन होइन, सो म हाम्रो साथीहरू चाहिँ यहाँ बाहिर बसिरहेको छ। अब बुढी र मम्मी चाहिँ जानुभएको छ, अब हेरौँ कसको कस्तो रिपोर्ट आउँछ, के आउँछ, अब किन पर्लाको अब किन जानुभएको छ त्यहाँभित्र त्यो सबै कुराहरू उहाँहरू आइसकेपछि सोधौँला नि त है। सानो यता आउन, यता आउन, यता आउन, माया देऊ न, बाहिर भयो राम्रोसँग कहिले नानी ya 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 akan tukang jauh ya mah. Finally nikalin sakeको छु। के चीज गयो त त्यो? बेबी के हालेको रहेछ? कस्तो हुँदो रहेछ? आँसु चेक गर्ने रे। आँसु चेक गर्ने रे? अनि त यस्तो हाल्ने कस्तो चराहा नि। चराहा? लास्टै चराहा? आ भित्र कागज हाल्ने कस्तो हुन्छ राखेको छु। आम्मा तलको सार्लेर। मम्मीलाई त केही पनि भनेन नि त, अब दबाई लगाएर जाने रे मम्मीलाई त त्यही भनेर भन्नु। बेबी फ्यान फुलाङ जस्तो तगडा रहेछ त मेरो बुढीको त, यत्रो बहिनीहरूले पुरा हेल्प गर्नुभयो नि। थ्याङ्क यू सो मच। मेरो बुढीलाई हेल्प गरेको हेरिरहेको थिएँ मैले। जाम भाइर फोटो खिच्ने हो। ल गाइस, अस्पतालमा आएर पनि माया गर्ने मान्छेहरूलाई भेटाएको छौँ हामीले होइन। यहीँ खिचिदिन्छ है। ल ओहो एडिट गरेर है ग्राम गरेको। ल अझ एडिट गरेर पनि हाल्नु, यति ब्युटीफुल छ के एडिट गर्नु पर्यो र। ल साथीहरु, हामी चाहिँ फोटो खिचेमा ए बराल पोज गरौँ न एउटा। अलि खतरा वाला देऊ त बेबी। ल अँ आयो नि त पारामा। ल ठिक छ, थ्यांक यू सो मच यसरी माया गरिदिनु भएकोमा। थ्यांक यू। मेरो बुढीलाई टेक केयर गरिराख्नु भएको थियो, हेरिरहेको छु मैले। ओके बाय, टेक केयर, बाय। यहाँ बाबु कतातिर हरायो फेरि हाम्रो बाबु। बाबु बाबु कहाँ गयो भनेको त यहाँ टोयलेटमा हग्न अग्ला खाना थोरै भयो के रोग रोग रोग। उ आची धोयो कि नै पानीले? पक्का राम्रोसित धोइन नि क्या हो बाबु? बाबु मैले त सबै आची गएको देखाइदिएको रे हो के साँच्ची देखाइ। म हालिदिन्छु है, यता हेर न। हाल्ने नहाल्ने पहिला भन त, राम्रोसित भन अनि बल्ल। यता हेर, बिनाजु नहाल्नु भनेर भन न। बिनाजु नहाल्नु, यतातिर हेरेर हेरेर ल भन त खै। बिनाजु नहाल्नु आची गरेको देखाउन नहाल्ने पक्का। जाऊ छिटो। आची गरेको हाल्दिम कि नहाल्दिम भनेको बिनाजु नहाल्दिनु रे। फेरि सोध त बेबी। यो भिडियोमा सबले कति धेरै मान्छेले हेर्छन्? ए आची गरेको हातले मलाई सुन्यो त फेरि। बिना आधुरी पहिला। अब भयो, जाम दबाई सबै लिम अनि जाम। बेचारा एकैछिन भइहाल्यो हैन दिदी भनेको त। अब मम्मी पनि गइहाल्नु त अब आरामले टाइममा। अब चाहिँ चस्मा भिडिने भयो मेरो गुइले पनि। इडिट मोबाइल हेर्ने बेला मात्र हेर्नु ए के मोबाइल धेरै हेरेर भएको अरे। ओहो कति धेरै हेर्छौ र? मैले जति त हेर्दैनौ त। त्यो तपाईले लाउनु नि त हो चस्मै बुढी। कस्तो अचम्म लाग्यो, अर्कै लाग्यो है छ्या। अर्को अरु डिजाइन पनि हेर न। यो चाहिँ कपडासँग म्याचिङ खा अलि अलि। मलाई कुन भयो तर दुईटा लगायो भने त कहाँबाट होला त? मलाई प्लिज कमेन्ट गर्नु। तर तपाईहरुले कमेन्ट गर्ने बेलासम्म मैले चस्मा लगाएर पनि लगाइसके हुन्छु है। फेरि कुन लगाउँ भन्न कन्फ्युज भयो के म त, थाहै छैन। यो फेरि अर्को रहेछ डिजाइन हैन यो माथिरको। यो फेरि यस्तो लाम्चो रहेछ। कुन राम्रो छ बे भन्नु न, बुढीलाई पनि छान्न सक्दैन मेरो। मलाई चाहिँ मेरो बुढीलाई यो ट्राई गर त भनेर भनेको कस्तो देखिन्छ। ओहो पढन्दास यो ट्राई गर बाघको छ खै। ओहो स्वाइन यार, मेरो बुढीलाई चस्मा लगाएको सुहाउँदो रहेछ। यो हेर त, यो पढमदास जस्तो देखिने, म्याडम जस्तो देखिने यार। खै अहिले त हो त अलिकति यस्तो छड्के हो त। जस्तो त कति भन्दैन यार म त चस्मा। ल त यो लगाउ त। अच्छा कस्तो मैडम जस्तो देखेको यार चस्मा लाउने भयो त्यसै बेला ल हुन्छ अब शो को लागि हैन के लगाउन त अब हो यो यसैमा लैजाऊ यसैमा ठीक देख्या अ यसैमा लैजाऊ मलाई चाहिँ यही मन पर्यो साथीहरु हैन मम्मीले फेरि यहाँ रातो हेर्नु भएको फेरि खै लगाउन त कस्तो देखिन्दैछ तपाईलाई मम्मीलाई पनि हेरम त खै यता नि त ओहो सनरेज त चस्मा लगाएको त है कालो पनि थियो कालो सबैमा सुहाउँछ के हैन स्वाहा पनि काने काने मान्छे त्यस्तो छैन मेरो बुढीले यो डन गर्यो अनि मम्मीको लागि चाहिँ त्यो कालो के भने रातो हिजो साथीहरु कस्तो पानी पर्यो थियो है आज यस्तो मजाले घाम लागिराछ कि आम्मा कति मजा आइराछ के बेबी यार त बल्ल ग्लो हाने मेरो बुढीको चेहराले चस्मा लगाइदिउ त एकछिन लाउन म यहाँ भित्र राखेछु हो यो चस्मा भनेको भित्र एकान्तमा कुनामा लगाउने चस्मा हो रे डन्ट एनीथिङ वाच दिस माइ चस्मा अन्डर बाहिर बस साथीहरु अब चाहिँ हामीले दबाई सबै लिएर चस्मा लिएर चाहिँ अब घर जाँदै छौ हैन पानीपुरी खाने कि बेबी कतै पाइयो भने मिठो है ट्राई गरौँ है कता पो पाइन्छ अब यहाँ अब यता बाबु र मेरो फेरि छुट्टै डिल भाछ फेरि यहाँ होइन भनेर उहाँ रिसाउनु भएको छ कि जस्तो मानिसु चाउचाउको डिल भयो के उसको पैसा खुवाउँछु भने आ त सबैलाई तीनटा चाउचाउ खुवाउने अरे चारवटा के रे चारवटा चाउचाउ किन्छ अरे के त्यसको पैसाले हो र हो र सानो हैन ले पैसा किनम पैसा कहाँ छ भन्ने कुरा त पत्तै लाउन सक्दैन पैसा पैसा नि के रे नभन्ने रे रिक्सावालासँग झगडा गर्दै लास्टमा फाइनली यहाँ चाहिँ मोमो खान बसेको छ मैले हामी यहाँ भाडाहरु पनि फेरि कस्तो आफ्नो मनमर्जी भन्दिन्छन् के रिक्सावालाले जस्तै औडा लाग्ने के अघि त्यही ठाउँमा जानलाई 20 रुपैयाँ भाडा लियो अहिले त्यही ठाउँबाट आउनलाई 30 रुपैयाँ अरे एकजनाको अब चाहिँ यहाँ मोमो खान बसेको छौं हामीहरु अब टेस्ट गरौँ मोमो कस्तो हुन्छ यो मैले किन देखाएको थाहा छ किन हाम्रो काठमाडौँ बासीहरुलाई चाहिँ अब धेरै ठाउँमा चाहिँ यस्तो पाउँदैन नि त सुप अलरेडी के हो के हैन भन त यो झोल टेस्ट गरौ त भे कहीं कहीं पाइन्छ अरे काठमाडौँमा पनि यो पनि नत्र भने अचारमै हो है ममा खाने आज भन्छ सब भुलिसके यस सानो लौ ल साथीहरु अब चाहिँ ममा दिम है त दनाका के रे ममाको पीस के कस्तो ठुलो हुन्छ अनि दामी मिठो हुन्छ खाइदिने आगोलाई मुखपुललाई बाबु तार्छ उतार मुख बाबु तार्छ यस्तो गरे के गरे उले तार्छ ल बिस्तारै एकछिन सेलाएर खाम न ल साथीहरु ममा आइसकेको छ चट्ट लाएर खाइदिउँ है त एकचोटी फुटाले हो के खाने फुटाले खाऊ न हो है कस्तो बेबी नब्बाल बुझ्दैन खसीको रहेछ नि खसीको मिठो डुक्री भएन नि महँगो त्यसै हो मिठो मिठो सुप खानु फर्स्ट क्लास जना मन कस्तो मिठो ल हामीले चाहिँ टेस्ट गर्नको लागि मेरो बुढोलाई सेक्का मगाइसकेको छु ल बुढोलाई मगाउनु अ तपाईलाई नै यसलाई यहाँ नि राख्नु पर्ला टेस्ट गर्नु न तपाईले एउटा फर्स्टमा तपाईलाई हो के ल यहाँ कस्तो यसमा न मिठो है ल मम्मी मम्मी एउटा खानु न एउटा गजब कस्तो लाग्छ तपाईलाई खानु छिर खानु लौनु हेरन एउटा नाम देउरे के यता यता पनि तान्न लागि ल कसा लडा के भाउले माथि कस्तो हुन्छ त्यही त त्यसै गाउने कस्तो बाबु मिठो छैन मम्मी मिठो छैन बे कस्तो लाग्यो तपाईलाई एकदम बेस्ट हैन ठीक छ यतिको चाहिँ हुनुपर्छ के खानु अब मैले खान्छु है साथीहरु छैन त हैन त्यति खान एकदम फिल ल्याउ पहिला सुरु त्यो कुरालाई फिल लिने कस्तो पोलेको मासु लगाइज अहिले चाहिँ हामीहरुले मोमोहरु खाएर मम्मीलाई छोड्न जाँदै छम मम्मी चाहिँ बर्दै हो नि त मम्मीहरुको घर ल गए मम्मी है दानु राम्रोसित अठै आउँछ फुलाले देख है केराले देख ल जाम अब त्यो गाडीमा चाहिँ मम्मी र बाबु चाहिँ जानुहुन्छ अनि हामी चाहिँ अब घरतिर जाऊ अब मम्मीको घरतिर पनि लगेर जान्छु हजुरहरुलाई कुनै दिन रमाइलो गर्नुपर्ने हुन्छ मम्मीको घरतिर पनि जति जना पनि पुरानो भ्युअर्सहरु हुनुहुन्छ हाम्रो मेन च्यानलको स्टार्टिङको भ्युअर्सहरु हुनुहुन्छ उहाँहरु चाहिँ घुमिसक्नु भएको छ हामीसँग मम्मीको गाउँतिर हैन बेबी अब चाहिँ हामी घरतिर जान्छौं साथीहरु एकदम धेरै शोर शराबा छ यहाँ चाहिँ लगाइ जानु चाहिँ घर गएर भेट्नु पर्छ है त मम्मीसँग भेटेर कस्तो लाग्यो तिमी खुसी लाग्यो है खुसी लाग्छ अनि छुटिदाखेरि अलि नराम्रो लाग्छ सँगै बस्न पाइते हुन्थ्यो भन्ने लाग्छ अब क्यार हुँदैन नि त सिधै घर गएर भेटौँ है त ओके साथीहरु हामी चाहिँ भर्खरै घर आइपुग्यौं हैन हाँसो लाग्यो जस्तो लाग्यो मलाई चाहिँ निन्द्रा लागिरहेको अब एकछिन चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ घाम पनि लागेको छ आज हिजो चाहिँ पानी पर्यो हैन त्यो वर्ष एकछिन मस्तले रेस्ट गर्ने हो त्यसपछि फेरि के हुन्छ चस्मा वाली कस्तो लाग्यो चस्मा वाली प्लिज साथीहरु कमेन्ट गर्नु होला हैन यो चस्माले मलाई सुहायो कि सुहाएन अब यो चाहिँ मैले लगाएर हिँडिराख्ने चस्मा होइन यो चाहिँ फोन सोन हेर्दा यताउता गर्ने बेलामा नर्मली अब आई एम अ युट्युबर बिग युट्युबर हैन डोन्ट से माई अनि त्यो अबी कति राम्रो आको यार कलर मेरो बुढोको पछाडीको उसको सकिन मैले सकिन ल त्यो साथीहरु मम्मीलाई त्यहाँ छोडेर आएको छम अब मम्मी त्यहाँ घर पुग्नु अनि फोनसन गर्नुहुन्छ होला हैन सो त्यही नै हो मम्मीसँग भेटघाट भयो रमाइलो भयो हैन अनि त्यसपछि एकछिन छोड्न पनि गयौं प्लस मम्मी बिरामी भएर आउनु भएको थियो नि त टाउको दुख्ने यताउता के समस्या लिएर अनि आँखा साका पहिला चेकअप गराउनु पर्छ भनेर डाक्टरले सल्लाह दिइसकेपछि आँखा चेक गराएको अब आँखाको दबाईहरु सबै लगेर जानु भएको छ हैन अब त्यो दबाईहरु खाएर पनि सन्चो भएन भने अनि प्रेसरहरु अनि सुगरहरु चेक गर्नु पर्छ अनि मेरो पनि एकदम धेरै टाउको दुख्थ्यो साथीहरु अनि त्यही भएर मैले पनि अब गएको बेलामा चेक गराइदिहालम न त बारबार जाने मौका हुँदैन भनेर चाहिँ चेक गराएको थिए तर यही आँखाले गर्दा के भने त्यो सुगर प्रेसर चेक गर्नु भन्नुभएको छ अब एकचोटी चेक गर्न पर्ला हैन अब यही नै हो मेरो चस्मा यामा यहाँ आउन न फेरि पनि अर्को आँखाले आली यो रात नि चेक गराको चारवटा चेक गराको अनि त्यसपछि यो छ अरे के टाउको दुखिरहेको थियो नि त अनि त्यो भएर चेक गराको अनि त्यसपछि चेक गराउने बेलामा यस्तो चस्मा मम्मीलाई पनि चस्मा दुख्दैन गरे खै यो चाहिँ अब बिचारको लागि मोबाइल चल्छ अलिअलि पावर नर्मल पावरवाला अनि मोबाइल हेर्दा अनि यताउता मोबाइलहरू हेर्दा हुन्छ नि त्यो बेलामा लगाउने अरे टाउको दुख्दैन अरे कि यसले मम्मीलाई के भयो मम्मीलाई त आँखा कमजोर छ त्यही चस्मा के दियो त के गर्ने चस्मा अनि दबाई अब पछि टाउको दुख्न नि सन्चो भएन भने सुगर प्रेसरको चेक गराउने अरे त्यसले गर्दा पनि हुन्छ अरे के टाउको दुख्छ अरे अनि त्यो सुगर प्रेसर पनि चेक गर्नै त नि कसको मम्मीको ढिलो भइहाल्यो अब उतै गएर गर्छु भन्नुहुन्थ्यो कस्तो लाग्यो तपाईलाई मेरो आहा ठीक छ राम्रै छ राम्रो छ ख तपाईलाई कस्तो देखिन्छ आमा म तिमी आमालाई ट्राई गर्नु छिराउनु न कता हो त्यस्तो अर्को लायो नि कहाँ हुन्छ हो ओहो बल देखिँदै छ एउटा यस्तो चिटिकै किन्नु म किन्छु आँखा त चाहिन्छ नाक्सो भएन के चस्मा अडाउने नाक्सो चाहिन्छ नाक त डोर लाउनु पर्ला यस्तो यहाँ नि यस्तो अंकुश गराएर यसरी बान्नु पर्यो हामी यही डोरो बाने पनि हुन्छ यही डोरो बाने हुन्छ खै अर्को आमालाई कस्तो देखिँदो रहेछ गजब देखिनु उनले चाहिँ अर्को आमालाई लैदिन न कस्तो देखिन्छ कस्तो राम्रो देख्यो के बिबेतातिरको सिन है निलो के आकाश निलो हिजो एकदम धेरै गाउ त्यो पानी पर्यो नि त पानी जस्तो शीतलहर के पानी टाइपको भयो नि त पानी पर्यो नि त हो त्यही भएर चाहिँ अहिले छर्लङ्ग फाट्यो अबदेखि चाहिँ एकदम गर्मी हुन्छ होला ठ्याक्कै पुस होइन बेबी पुस 15 देखि चाहिँ गर्मी गर्दैछ अब हावाहुरी लाग्छ तराईको हावाहुरी फेरि खतरा हुन्छ चैते हेर्नु है साथीहरु हेर्न कस्तो राम्रो देखियो के आमामा हरि ल यो चस्मा तपाईलाई कसरी देखिन्छ सबै देखिन्छ हामी लगाउनु यहाँ ठोकिन्छ फेरि कान घोस्छ फेरि ओहो उधार न उभे गरे अझै कस्तरी उभिने यो अलिकति डरम भएर साथीहरु देखेन है कसरी उभिनु भयो भनेर आमा कम्मर त छटके पारेकै हाम्रो आमाले भाँचेकै हो फ्याट्टा बारेर भाँचेकै हो कम्मर Komar. ल गाइज अहिले चाहिँ मम्मीलाई छोडेर आइसकेपछि आराम गर्यौं बुढाबुढीले एकदम धेरै थकै लागिरहेको छ साथीहरु किन हो के लास्टै भन्दा लास्टै थकै लागिरहेको छ यार निन्द्रै मात्रै लाग्छ एकदम धेरै लामो सफर भएर कि साथीहरु धेरै पछि त्यस्तो पनि लागिरहेको के मलाई सो अब चाहिँ खाना खाँदैछम हामीहरु अब मैले चाहिँ साँझ स्टार्ट गरे किनकि मैले भिडियो एडिटिङ गरिरहेको थिए सो त्यसकारणले साँझ स्टार्ट गरे यहाँ चाहिँ मेरो बुढी ओ बुढी ए बुढी तिमी रिसाउनी सधैं नै मुडी माय गॉड बाटो बाटो लक्कड़ हिडी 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 बुढी ओ रिसाउनी तिमी नै मुडी ल खाना खामा अब गर्छु तिमीलाई भनी आई लभ यु बुढो भनी ल गाइस मेरो बुढो पुग्न बेबी ह मम्मी पुग्न पुग्न हैन पुग्न बगी न फोन गर्छ म मम्मीले मम्मी पनि पुगिसक्नु भो हामी पनि घरमा आइम हैन यस्तै छ साथीहरु अचेल चाहिँ एकदम थोरै एकदम धेरै खै बिराम भएको के भएको हैन एकदम धेरै त्यो हुन्छ नि लोसेपन हुने धेरै नबोल्ने अनि केही कुराहरु पनि थाहा नपाउने एकरो त्यस्तो खालको हुनबा छैन आई डोन्ट नो व्हाई माइ बुढो बिरामी व्हाट ह्यापन माइ बुढो तर के पनि थाहा छैन हैन माइन्ड डिस्टर्ब भइराछ धेरै धेरै समयपछि हामी त्यत्रो ट्राभल गरेको नि त त्यो भएर हो कि अब ट्राभल गरेको यत्रो दिन भइसक्यो घरमा आको हैन त्यो रिकभर हुन पर्ने हो मेरो बुढोलाई के बाछ आई डोन्ट नो साथीहरु त्यो कुरा मैले पत्ता लगाउँदै छु हजुरहरु पनि प्लिज त्यतिन्जेलको लागि कहिलेकाहीँ सधैँभरि एउटै नासको भइन्न मान्छे हैन त्यो भएर चाहिँ हामी पनि बिस्तारै रिकभर हुँदै हुनुहुन्छ मेरो बुढा त्यो भएर चाहिँ प्लिज डोन्ट माइन्ड ओके साथीहरु प्लिज नेपाली फ्यामिली आई सबैलाई बुझ्नु होला तपाईहरुले हैन अनि त्यसपछि नेपाली फ्यामिली बिग अन्डरस्ट्यान्ड के माइ फ्यामिली ओके अनि त्यही भएर सबैले बुझ्नु होला साथीहरु लट्स अफ लभ खाम खाम